हेलो गाइज, मेरो नाम हो अविनाश किमरे। तपाईहरु हेर्दै हुनुहुन्छ अपडेट्स। आजको यो एडिटिङ उनीहरुको लागि जो दानिजलाई सपोर्ट गर्छन्, जसले दानिजलाई मिस गर्छन्, जो उसको फ्यानहरु छ तिनीहरुको लागि हो। सबलाई थाहा छँदै छ उ अब यस दुनियामा छैन भनेर। सो उसको सम्झनामा उसलाई मिस गरिरहेको कन्सेप्टमा एउटा फोटो एडिटिङ आज मैले लिएर आएको छु। कृपया दानिज जेहेनको फ्यानहरुले यो भिडियोलाई प्लिज हेर्दिनु होला। सो लेट्स बिगिन द एडिटिङ भिडियो। सबसे सुरुमा यो एडिटिङको लागि यसरी एउटा पोज दिनु होला। यसरी आकाशतिर हेरिरहेको हैन, उसलाई सम्झे जस्तै तरिकाले एउटा मुडमा यसरी माथि आकाशतिर हेरिरहेको उसलाई सम्झिँदै एउटा पोज दिनु होला। र त्यसपछि त्यसको ब्याकग्राउन्डलाई मैले इरेज गरेर राखिसकेँ है। यदि तपाईहरुलाई ब्याकग्राउन्ड इरेज गर्न आउँदैन भने मेरो च्यानलमा गएर हाउ टु इरेज ब्याकग्राउन्ड भनेर हेर्न सक्नुहुन्छ। त्यसपछि यो एउटा ब्याकग्राउन्ड छ है, यो मैले आफैले बनाएको। यो फोटोलाई र यो फोटोलाई जोडेर मैले खुद आफै यो ब्याकग्राउन्डलाई बनाएको। त्यसपछि यो एउटा पिएनजी छ र यो एउटा लाइट पिएनजी छ, अनि यो चाहिँ यो आँसुको पिएनजी हो। त्यसपछि यो ब्याकग्राउन्डलाई मैले सेयर टु पिक्सार्ट गरेर हैन पिक्सार्टमा लिएर आउँछु। यो ब्याकग्राउन्ड र यो फोटोमा युज हुने सबै पिएनजीहरुको लिंक तल डिस्क्रिप्सनमा छ, तपाईले त्यहाँबाट डाउनलोड गर्नु होला। र त्यसपछि म यहाँ एड फोटोमा जान्छु हैन। एड फोटोमा गइसकेपछि अघि पोज दिएको फोटोको ब्याकग्राउन्ड इरेज गरेको फोटोलाई लिएर आउँछु हैन। अनि त्यसपछि यसलाई साइज ठुलो गराएर हैन यो सिडीमा यसरी बसेको जस्तो गराएर राख्दिन्छु। मैले चाहिँ यो सबसे टपको सिडीमा हैन टपको सिडीमा राख्छु आफ्नो तस्रिफलाई। त्यसपछि म इरेजर लिन्छु। इरेजर लिएपछि हैन यो सिडी भन्दा हल्का तल आएको भागलाई चाहिँ म इरेजरले इरेज गर्दिन्छु। ब्याक साइडमा त इरेज गर्दिन्छु। यस्तो देखिन्छ हैन, म यहाँ सिडीमा बसेको जस्तो देखिन्छ। त्यसपछि यहाँबाट डाउन गर्छु। डाउन गरिसकेपछि म फेरि एड फोटोमा जान्छु। एड फोटोमा गइसकेपछि यो दानिज जेहेनको पिएनजीलाई लिएर आउँछु म फोटोलाई। त्यसपछि त्यसको साइज ठुलो गराएर हैन आफ्नो फोटोलाई सुट हुने हाइट जतिको गराएर हैन मैले त्यसको दानिजको फोटोलाई मैले मेरो साइडमा यसरी राख्छु हैन। मेरो फोटो हल्का ठुलो अवस्थालाई सानो गराइदिन्छु। त्यसपछि दानिज जेहेनको फोटोको ओपासिटीलाई म कम गराएर राखिदिन्छु। उसको यो के कन्सेप्ट भने उसको सोल आएर साथी बस्थे जस्तो देखाउनको लागि हो है। उसको ओपासिटी मैले 60 जति राखिदिन्छु। त्यसपछि म यहाँबाट फेरि एड फोटोमा जान्छु। यति भइसकेपछि यो तीनटा पिएनजीलाई लिएर आउँछु। यो आँसु र यो सनलाइट पिएनजी र यो रिङको पिएनजीलाई लिएर आउँछु। यो दुईटालाई म साइडमा राखेर सुरुमा यो आँसुको पिएनजी लिन्छु। त्यसलाई म ब्लेन्डिङमा गएर यसलाई स्क्रिन पारिदिन्छु हैन। स्क्रिन पारेपछि साइज सानो गराएर यो मेरो आँखाको ठ्याक्क आँखाको साइडबाट चुइए जस्तो गराउँछु हैन। त्यसपछि पर्फेक्टली सेट भइसकेपछि अब अर्को पिएनजी लिन्छु। यो रिङ पिएनजीलाई यो जुन अब यो दानिज जेहेनको टाउकोमाथि राख्नुपर्ने हुन्छ हैन, उसको टाउकोमा सेट हुने तरिकाले राखेपछि म यसको एडजस्टमा जान्छु। एडजस्टमा गएपछि यसको ब्राइटनेसलाई म 80 राख्छु हैन। क्ल्यारिटीले चाहिँ म 65 जति राख्छु र हाइलाइटलाई म 68 राख्छु र टेम्परेचरलाई म फुल 100 राख्छु र स्याडोलाई चाहिँ म 79 जति राखिदिन्छु। त्यसपछि यहाँ रिङ डन भयो हैन। त्यसपछि यो लाइट पिएनजी लिएर आउँछु। लाइट पिएनजीलाई म ब्लेन्डिङमा गएर यसलाई म स्क्रिनमा राखिदिन्छु। स्क्रिनमा राखेपछि यहाँ साइडको अप्सनबाट डुप्लिकेट गरेर यसको तीनटा डुप्लिकेट गराउँछु है। तीनटालाई म साइडमा राखेर सुरुमा एउटालाई लिन्छु। एउटालाई म साइज ठुलो गराएर आफ्नो मेरो बडी जत्रो गराएर हैन यो साइडको मुभ डाउन भन्ने अप्सनलाई क्लिक गरिराख्छु। जबसम्म क्लिक गरिराख्छु तबसम्म
तबसम्म क्लिक गर्छु जबसम्म यो मुभ डाउन भन्ने अप्सन हट्दैन हैन। त्यसपछि यो सेकेन्ड लाइट पेन्सिल लिन्छु। यसलाई चाहिँ म दानिज जेहेनको बडी जत्रो साइज बनाउँछु र त्यसलाई फेरि मुभ डाउन अप्सन तबसम्म दबाउँछु जबसम्म मुभ डाउन अप्सन हट्दैन है। त्यसपछि यो अर्को पेन्सिल लिन्छु। अर्को पेन्सिललाई चाहिँ म यो दानिज जेहेन र मेरो बडीको सेन्टरमा राख्छु हैन। यसपालि चाहिँ यसलाई मुभ डाउन गर्नु पर्दैन हैन। यसको चाहिँ ओपेसिटी मात्रै कम गरिदिन्छु अनि त्यसपछि यहाँबाट डाउन गरिदिन्छु। त्यसपछि अब म यहाँ फेरि एकचोटि एड फोटोमा जान्छु। एड फोटोमा गइसकेपछि यो मैले चाहिँ यहाँ मोबाइल लिएको छु हैन। तपाईहरुले अब लिए पनि हुन्छ हैन, नलिनु पनि सक्नुहुन्छ। यो त्यति इम्पोर्टेन्ट छैन। मैले चाहिँ के भन्छ अनि अब विजय मेयरको जस्तै मैले एकदम सेम टु सेम गराउन खोजेको छु हैन। त्यही भएर मैले यसो गरेको। यो मोबाइलमा चाहिँ यो अब दानिज जेहेनको फोटो सेट गर्छु मैले है। मोबाइलको स्क्रिनमा अब दानिज जेहेनको फोटो हेरिरहेको जस्तो गराउनको लागि यो मैले राखेको हो। अब यो मोबाइलको स्क्रिन जत्रो सेट भएपछि यसको ओपेसिटीलाई फेरि 100 राखिदिन्छु। त्यसपछि यहाँबाट डाउन गरिदिन्छु म। डाउन गरिसकेपछि म ड्र टुलमा जान्छु हैन। ड्र टुलमा गइसकेपछि अब यहाँ स्याडो दिने काम हुन्छ हैन। पेन्सिल लिन्छु। यो कति 7 नम्बरको पेन्सिल लिन्छु र यसको ओपेसिटी 10 राखेर यो अब आफ्नो बसेको तल भागतिर मैले स्याडो दिन्छु हैन। यसरी ब्रस लगाइदिन्छु। खुट्टामा पनि पैताला मुनि यसरी स्याडो दिनुपर्छ हैन। त्यसपछि इरेजर लिन्छु। इरेजर लिएपछि अब बडी भएको पार्टलाई चाहिँ म इरेज गरिदिन्छु। त्यसपछि म यहाँ लेयरमा गएर यसको ओपेसिटीलाई म 75 जति राखिदिन्छु। त्यसपछि एउटा इम्प्टी लेयर क्रिएट गर्छु र मैले आफ्नो लोगो राख्छु। मेरो यो लोगो छ। अब तपाईहरु राख्नु सक्नुहुन्छ नराख्नु सक्नुहुन्छ। तपाईहरुको लोगो छैन होला हैन, छ भने राख्नु हैन। त्यसपछि म यहाँ डाउन गरिदिन्छु। डाउन गरिसकेपछि अब म यहाँ एड टेक्स्ट भन्नेमा जान्छु हैन। टेक्स्टमा गएर टाइप गर्छु यु विल बी मिस्ड भनेर एउटा लेख्छु हैन। त्यसपछि त्यसलाई छड्के पारेर यसरी मैले यहाँ राख्छु हैन। त्यसको फन्ट छ नि, फन्टलाई चाहिँ म यो स्ट्रोक भन्ने फन्ट लिन्छु र यसको कलर चाहिँ म ब्ल्याक लिन्छु हैन। ब्ल्याक लिएपछि यति भएपछि यहाँ डाउन गर्छु। अनि डाउन गरिसकेपछि म ड्र टुलमा गएर यो फोटोलाई सेभ गरिदिन्छु। पिक्सार्टमा यसको काम पुरा भयो हैन। अब लाइटरुममा यसको काम हुन्छ। अब लाइटरुममा गएपछि म यहाँ एड फोटोमा जान्छु हैन। एड फोटोमा गएपछि यो पिक्सार्टमा सेभ गरेको फोटोलाई म एड गर्छु अनि सक्सेसफुली इम्पोर्ट भएपछि यो फोटोलाई चुज गर्छु। चुज गरिसकेपछि म यो लाइट वाला अप्सनमा जान्छु। लाइट वाला अप्सनमा गएपछि यसको कन्ट्रास्टलाई म 10 जति राख्छु हैन। अनि हाइलाइटलाई चाहिँ म -25 जति राख्छु र स्याडोलाई चाहिँ म 8 राख्छु र व्हाइटलाई चाहिँ म -18 जति राख्छु र ब्ल्याकलाई चाहिँ म 57 जति राख्छु हैन। 55 जति राख्छु अनि स्याचुरेसनलाई चाहिँ म -7 जति राख्छु र मिक्समा जान्छु। मिक्समा गएपछि रेडको स्याचुरेसनलाई म 8 राख्छु र ओरेन्जको स्याचुरेसनलाई म -10 राख्छु र लुमिनसलाई चाहिँ म 33 राख्छु र डार्क येलो लिन्छु। येलोको स्याचुरेसनलाई चाहिँ म 57 जति राख्छु र लुमिनसलाई चाहिँ म माइनसमा राख्छु -20 जति राख्छु। त्यसपछि म डार्क ब्लू लिन्छु। डार्क ब्लूको ह्यूलाई चाहिँ म -18 जति राख्छु र स्याचुरेसनलाई चाहिँ म प्लसमा राख्छु +44 जति राख्छु। त्यसपछि यहाँ डाउन गर्छु। डाउन गरेपछि म यहाँ क्ल्यारिटीमा जान्छु। क्ल्यारिटीलाई म 37 जति राख्छु र भिग्नेटलाई चाहिँ म -24 जति राख्छु। त्यसपछि शार्पिङ जान्छु। शार्पिङलाई चाहिँ म 14 जति राख्छु र नोइज रिडक्सनलाई चाहिँ म 32 राख्छु र कलर नोइज रिडक्सनलाई चाहिँ म 16 जति राख्छु र डिटेललाई चाहिँ म 80 राख्छु र स्मुथनेसलाई चाहिँ म 100 राखिदिन्छु। यति भएपछि यहाँ यसको काम पुरा भयो। देख्नुहुन्छ बिफोर र यो आफ्टर देख्न सक्नुहुन्छ। काफी असम बनेको छ हैन। त्यसपछि यसलाई म शेयरमा गएर सेभ गरिदिन्छु फोटोलाई हैन। र आजको एडिटिङ यति नै है। मैले त अब दानिज जेहेनको सम्झनामा एउटा फोटो बनाएँ हैन। तपाईहरुले पनि अब बनाउन चाहनुहुन्छ नि यो ट्युटोरियल हेरेर बनाउन सक्नुहुन्छ है। सो अब नेक्स्ट भिडियोमा फेरि भेट हुन्छ। त्यतिसम्मको मलाई पनि बिदा दिनुस्। जय नेपाल।